गणतन्त्र यस आन्दोलनमा गणतन्त्रमा पुग्छौं भन्ने कुरा यो बैलगाडा चढेर अमेरिका जान्छु जस्तै। आज जेठ 15 गते गणतन्त्र दिवस। विक्रम सम्वत 2065 साल जेठ 15 गते संविधान सभाको निर्वाचनपछि बसेको पहिलो बैठकले गणतन्त्र घोषणा गरेको थियो। युगमा एक दिन एक पटक आउँछ, एक दिन एक पटक आजकै दिन हो। यसबीच गठन भएका सरकारहरूमध्ये वर्तमान केपी ओली सरकारले मात्रै 2 वर्षभन्दा बढी शासन गर्न पाएको छ। नत्र त्यसअघिका सरकारहरूमा कुनै पनि सरकारले पूरा कार्यकाल शासन गर्न पाएका थिएनन्। गणतन्त्र यस आन्दोलनमा गणतन्त्रमा पुग्छौं भन्ने कुरा यो बैलगाडा चढेर अमेरिका जान्छु जस्तै। यो सम्भव छैन। यो कुरा बिल्कुल सही, 100% सही, जायज विश्लेषण। तर केही या त भ्रमको खेती गर्न चाहने दुष्टमतिका या मूर्ख। लोकतान्त्रिक गणतन्त्रलाई सबल तुल्याउन हामीले सामाजिक न्याय, सुशासन र समृद्धिका तीनवटै आयामलाई समुचित सन्तुलनका साथ अगाडि बढाइरहेका छौँ। गणतन्त्र गणहरू मार्फत अर्थात् जनताहरू मार्फत जनताको तन्त्र हो। जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको इच्छामा र जनताका लागि सञ्चालित हुने शासन व्यवस्था। 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्तावलाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 560 मत र यसको प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 4 मत परेको छ। गणतन्त्रका सुरुका 10 वर्षमा भएका 10 भिन्दै सरकारहरूको सम्पूर्ण विवरण प्रस्तुत गर्नुभन्दा अघि भारतीय सदिच्छामा आएको गणतन्त्रमा भारतीय चलखेल कतिसम्म हुन्थ्यो भन्ने एउटा उदाहरण पनि प्रस्तुत छ। यसमा नेपालमा सरकार बन्न सकेन भनेर भारतले दूत पठाएर यसरी सरकार बनाउन सहयोग गर्ने गरेको थियो यो 10 वर्ष अघिको घटनामा। ती भारतीय दूत श्याम शरणले नेपालका राष्ट्रपतिदेखि नेताहरू सबैलाई भेटघाट गरेर सरकार बनाउन सहयोग गर्ने भन्दै नेपालको आन्तरिक मामलामा ठाडो हस्तक्षेप गरिरहेका थिए अनि त्यसको नेपाली नेताहरू चुपचाप सहेर बस्ने गरेका थिए। मतदान गर्ने सदस्य संख्याको बहुमत भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु। नारायण हिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ। प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा गरेको 1 महिना बितिसक्दा पनि नयाँ सरकार बनाउन दलहरू असफल भएको अवस्थामा भारत सरकारको विशेष दूतका रूपमा पूर्व विदेश सचिव श्याम शरण काठमाडौँ आए लगत्तै नेपाल मामिलाका विशेष जानकार उहाँले राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेटी उच्च राजनीतिक भेटवार्ता सुरु गर्नुभएको छ। शरणले मधेसी नेताहरूसँग भारतीय दूतावासभित्रै रात्रिभोज बैठक गर्नुभएको छ। त्यहाँ पछिल्लो राजनीतिक परिस्थिति, मधेसी दलहरूले प्रधानमन्त्री निर्वाचनका क्रममा र अब खेल्नुपर्ने भूमिकाबारे छलफल भएको स्रोतले बताएको छ। बैठकमा मधेसी फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, मधेसी फोरमका अध्यक्ष उपेन्द्र यादव, तमलोपाका अध्यक्ष महन्त ठाकुर र सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो सहभागी हुनुहुन्थ्यो। शरणले राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापासँग पनि भेटवार्ता गर्नुभएको छ। The Prime Minister of India has sent me here as an envoy so that I can, along with the Excellency Ambassador, have as extensive a round of meetings with all the political leaders in this country to see whether or not there is some way in which we can try and build some consensus so that a constitution in Nepal is formulated and concluded as quickly as possible. We have a great interest as a neighboring country in the political stability of Nepal, in the economic prosperity of Nepal, and as a friendly neighbor we will try and make all the efforts possible to contribute to that end. So I really don't have very much else to say. Let me first meet all the leaders here, have consultations with His Excellency the Ambassador, and then we will see what. परिवर्तन जसले राष्ट्रले उल्टो फेर्छ र काँचुली फेर्छ त्यो आजको दिन भएको हुँदा म सबैलाई
यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। जन्मसिद्ध श्रेष्ठताको सामन्तवादी प्रणालीमाथि आधारित र जबरजस्ती थोपरिएको राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापनाको सपना देख्नुहुने र तिनै सपनाद्वारा हामीलाई आन्दोलनमा मार्गदर्शन गर्नुहुने अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। प्रस्तुत छ गणतन्त्रपछि बनेका नेपालका सरकारहरूको बारेमा सम्पूर्ण विवरण। सन् 2008मा संवैधानिक राजतन्त्र अन्त्य गरेर गणतन्त्र स्थापना भएपछि 10 वटा भिन्दा भिन्दै सरकारहरू गठन भएका छन्। वर्तमान केपी ओली सरकार नयाँ संविधान अनुरूप चुनाव भएर निर्वाचित भएको सरकार हो। गणतन्त्र नेपालको प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्डले अगस्त 18, 2008देखि नेपालको प्रधानमन्त्री पद सम्हालेका थिए। सेनापति प्रकरणमा प्रधानमन्त्री प्रचण्डले मे 25, 2009मा राजीनामा दिएका थिए। त्यसपछि देशको प्रधानमन्त्री बनेका थिए माधव कुमार नेपाल। माधव कुमार नेपाल मे 25, 2009देखि फेब्रुअरी 6, 2011सम्म नेपालको प्रधानमन्त्री भएका थिए। पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 280 दिन नेपालको प्रधानमन्त्री बनेका थिए भने दोस्रो प्रधानमन्त्री माधव कुमार नेपाल 622 दिन नेपालको प्रधानमन्त्री रहेका थिए। त्यस्तै तेस्रो प्रधानमन्त्री थिए झलनाथ खनाल। झलनाथ खनाल फेब्रुअरी 6, 2011देखि अगस्त 29, 2011सम्म नेपालका प्रधानमन्त्री भएका थिए। उनको कार्यकाल 6 महिना पनि टिकेको थिएन। उनी जम्मा 204 दिन नेपालको प्रधानमन्त्री भएका थिए। त्यसपछि प्रधानमन्त्री भएका थिए बाबुराम भट्टराई। अगस्त 29, 2011देखि मार्च 14, 2013सम्म बाबुराम भट्टराईको कार्यकाल 563 दिन चलेको थियो। उनको कार्यकालमा पहिलो संविधान सभाको विघटन भयो र निर्वाचनको लागि गैरदलीय सरकार गठन गर्ने निर्णयका साथ कार्यवाहक प्रधानमन्त्रीको रूपमा खिलराज रेग्मीलाई नियुक्त गरियो। रेग्मीले 334 दिन सत्ता सम्हालेका थिए। खिलराज रेग्मीको नियुक्ति मार्च 14, 2013मा भएको थियो भने उनको कार्यकालको अन्त्य फेब्रुअरी 11, 2014मा भएको थियो। त्यसपछि सुशील कोइराला नेपालको प्रधानमन्त्री नियुक्त भएका थिए। उनको कार्यकाल फेब्रुअरी 11, 2014देखि अक्टोबर 12, 2015सम्म 608 दिन चलेको थियो। सुशील कोइरालाले गणतन्त्रात्मक नेपालको पहिलो संविधान जारी गरेका थिए। त्यसपछि प्रधानमन्त्री भएका केपी शर्मा ओलीको कालमा भारतीय सरकारले आर्थिक नाकाबन्दी लगाएको थियो। भारतीय नाकाबन्दीको साथसाथै भुइँचालोको विध्वंस पनि केपी शर्मा ओलीको कार्यकालमा नै भएको थियो। उनको सरकार पनि 9 महिनामा नै टुङ्गिएपछि पुष्पकमल दाहाल प्रचण्ड फेरि प्रधानमन्त्री भएका थिए। केपी शर्मा ओलीको कार्यकाल अक्टोबर 12, 2015देखि अगस्त 4, 2006सम्म 297 दिन चलेको थियो भने पुष्पकमल दाहाल प्रचण्डको कार्यकाल अगस्त 4, 2016देखि सुरु भएर जुन 7, 2017मा अन्त्य भएको थियो। उनको दोस्रो कार्यकाल पनि पहिलो कार्यकाल जस्तै 9 महिनामा नै टुङ्गिएको थियो। उनी 307 दिन नेपालका प्रधानमन्त्री बनेका थिए। पुष्पकमल दाहाल प्रचण्डपछि शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री बने जुन 7, 2017मा। उनको कार्यकाल पनि 253 दिनमा टुङ्गिएको थियो फेब्रुअरी 15, 2018मा। त्यसपछि फेब्रुअरी 15, 2018मा केपी शर्मा ओलीको दोस्रो कार्यकाल सुरु भएको थियो। नेताहरूले पालै पालो सत्ताको स्वाद चाख्ने यो चलनको कारणले विगत 10 वर्षमा विभिन्न 10 वटा सरकार गठन भएका हुन्। यदि यसै गरी बेला बेलामा सरकार परिवर्तन भइरहने हो भने गणतन्त्रभन्दा त राजतन्त्र नै ठिक थियो कि भन्ने जनताहरूमा पर्न सक्ने हुन्छ। अघिल्लो वर्ष गणतन्त्र दिवसको अवसर पारेर सरकार प्रमुखहरूले आफ्नै काँधमा धाप दिएको जस्तो देखिएको थियो। गणतन्त्र दिवसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आफैलाई सम्मानित गरेकी छिन्। खासमा राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो र दोस्रो संविधान सभाका सदस्यहरूलाई पदक सहित सम्मान गरेकी हुन्। शीतल निवासमा आयोजित सो समारोहमा सम्मानित हुनेहरूमा सम्मान गर्ने राष्ट्रपति भण्डारी आफै पनि सम्मानितहरूको सूचीमा रहनुको साथै यो अनौठो सम्मान आफू बीच मिलेर आफ्नै काँधमा धाप दिएको जस्तो देखिएको छ।
किनकि सम्मानितहरूमा राष्ट्रपतिका साथसाथै प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख कृष्णबहादुर महरा, उप प्रधानमन्त्री उपेन्द्र यादव, पूर्व प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र सुशील कोइराला आदिको नाम पनि समावेश गरिएको छ। यीमध्ये केहीको निधन भइसकेको छ। गणतन्त्र दिवसको अवसरमा तपाईलाई धेरै धेरै शुभकामना छ अनि तपाईको शुभकामना पनि कमेन्टमा लेख्नुहोला। धन्यवाद।